आज यस स्थानमा हाम्रो निम्तलाई स्वीकार गरी उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई म यस समूहको सचिव तथा यस वडाको वडा सदस्य धन्दा शर्माको तर्फबाट मेरो व्यक्तिगत तथा यस वडाको तर्फबाट हार्दिक स्वागत अभिवादन गर्दछु। समूहमा आधारित आधुनिक कृषि प्रणाली अवलम्बन गरी अत्याधिक उत्पादकत्वमा वृद्धि गरी सम्पूर्ण कृषकहरूलाई आत्मनिर्भर बनाउने उद्देश्यका साथ गठन गरिएको यस गौर सङ्कट कृषक समूह 2077 चार महिना 14 विधिवत रूपमा सियारी गाउँपालिकामा दर्ता भई औचारिकता प्राप्त गरेको हो। 2077 सालको कार्तिक महिनामा कृषि ज्ञान केन्द्र नवलपरासीले प्रकाशन गरेको सूचना बमोजिम एक समूहले धान ब्लकमा सहभागी हुने निर्णय गरी आवश्यक कागजात जुटाई समूहले निवेदन दर्ता गर्यो। तत्पश्चात ज्ञान केन्द्रबाट भएको अनुगमनले यस समूहलाई छनौट गरी समुदायका निम्ति आह्वान गर्यो। हामीले आफ्ना कार्ययोजना बनाई 2078/19 गते दुई पक्षबीच कृषि ज्ञान केन्द्र र हाम्रो गौर सङ्घ कृषक समूहबीच सम्झौता गरियो। हाम्रो कार्ययोजनाभित्र बोर्ड धसाउने कार्य विस्थान, धानको बिउ बिजन वितरण गर्ने कार्य पम्पसेट 22 थान, सिँचाइ मोटर 25 थान, स्प्रे टङ्की 80 थान, तिरपाल 137 थान, मिनी टिलर 1 थान, डेलिभरी पाइप, सेक्सन पाइप, माटो परीक्षण, धान रोप्ने मेसिन 1 थान गरी कुल लागत 46,76,000 रहन गएको हो। जसमध्ये कृषकको 23,38,000 र ज्ञान केन्द्रको 23,38,000 छ। यस समूहमा प्रत्यक्ष लाभान्वित हुने कृषक परिवार सङ्ख्या 215 र जनसङ्ख्या 1300 छन्। छ समुदाय रहेको हाम्रो समाजमा दलित जनजाति सङ्ख्या 500 हाराहारीमा रहेको छ। आदरणीय अध्यक्ष महोदय, आधुनिक कृषि प्रणाली अवलम्बन गरी विद्यमान गरिबी असमानता तथा बेरोजगारीको अन्त्य गर्दै समृद्धि स्वास्थ्य आधुनिक तथा सुन्दर समाज निर्माण गर्ने उद्देश्य यस समूहको रहेको छ। COVID-19 महामारीमा हुन गएको समुदायका बिच यस किसिमका कार्य गर्न समितिलाई निकै चुनौतीको सामना गर्नु पर्यो। सरकारी कामको ढिलासुस्तीका कारण कार्तिकमा सूचना निकाली 78/19 सम्झौता हुन गएकोमा सामग्री आपूर्ति गर्ने निकायसम्म पुगी सामान ल्याउन साह्रै नै कठिन भएको विषय यहाँहरूलाई अवगत गराउन चाहन्छु। समय ढल्काएर सम्झौता गरिने चरम आर्थिक अभाव झेलिरहेका किसान, ब्याङ्किङ कारोबार बन्द आदि जस्ता समस्या झेल्नु परेकोले आगामी दिनहरूमा सबैमा नै सम्झौता गरी कार्यदेश दिनुहुन हाम्रो समूहको सुझाव रहेको छ। सामग्री आपूर्तिमा सहजीकरण गरिदिन विशेष गरी कृषि ज्ञान केन्द्रलाई पनि अनुरोध छ। कार्य प्रगतिको आधारमा बेसी रकम उपलब्ध गराई सहयोग गरिदिन अनुरोध गर्दछु। अन्त्यमा यस प्रचण्ड गर्मीमा आफ्नो अमूल्य समय प्रदान गर्नुहुने प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगण, पत्रकार मित्र, फोटोग्राफर, समिति पदाधिकारी र समस्त कृषक दाजुभाइ दिदीबहिनीहरूलाई यस गर्मीमय उपस्थितिको निम्ति हार्दिक कृतज्ञता प्रकट गर्दै मेरो भनाई अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।